राजा भनौँ दरबार छैन, जोगी भनौँ कुटी। राजा भनौँ दरबार छैन, जोगी भनौँ कुटी। साथका सङ्गत छुट्या आमाको काखचुटी। साथका सङ्गत छुट्या आमाको काखचुटी। आमा बुबा सम्झेका बेला सिरानी भिजाउँछु। परदेशमा तस्बिर हेरी मनचित्त बुझाउँछु। परदेशमा तस्बिर हेरी मनचित्त बुझाउँछु। नौलो भोटा नौलो साडी नौलै रहेछ हुको। परदेशीलाई माया लाग्दो धनको भन्दा घरको। परदेशीलाई माया लाग्दो धनको भन्दा घरको। घाँसकाटी गोठा हाल्या बाख्रा खोया जन। जति म बाडुली लाउँला उति रोया जन। जति म बाडुली लाउँला उति रोया जन। लिप्याको भित्र हुनु घरेलु भात हुनु। घर परिवार सँगै हुनु आमाको हात हुनु। घर परिवार सँगै हुनु आमाको हात हुनु। कठै कठ एकदमै मिठो देउडाका शब्द रचनाकार बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 5 भलानेबाट हुनुहुन्छ आदरणीय एकदमै हेन्डसम मान्छे, एकदमै मिलनसार मान्छे सुमन जपरेल। उहाँले भने आज एकदमै मिठो देउडा लेखेर एकदमै मिठो देउडा रचेर हामीलाई मेसेज मार्फत पठाउनु भएको थियो। उहाँको यो एकदमै मिठो, एकदमै मन छुने, एकदमै राम्रो देउडा गीतहरूको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद। नबोली तिमीसँग